सङ्खुवासभा जिल्ला अस्पताल बन्यो। अब बन्दाखेरि अब सबै नक्सा विपरीत भयो कामहरू। अब यतापट्टि चाहिँ बाटै थिएन, यतापट्टि बाटो खोलेर मेन बाटोलाई चाहिँ बाइपास गरेर अब मेन इन्ट्रान्समा पोस्टमार्टम घर राखिएको छ। गरे हो अब यो झ्यालबाट हेर्दाखेरि के देखिन्छ दृश्य, यो टोयलेटको यत्रो वर्ष भयो यो बन्न थालेको, यसको बास्ना आउँछ राम्रोसँगले माथिबाट हरेर, बेलुका त्यही सुँग्ने हो, बस्ने हो। अब आजको हिसाबले चाहिँ व्यावसायिक हिसाबले मात्रै सोचिदिनु भयो कि क्या हो? मैले व्यावसायिक हिसाबले सोचेको होइन। मैले मेरो के सोचाइ हो भने यता इमर्जेन्सी हुँदाखेरि अगाडिपट्टि ओपिडी काउन्टर राख्दाखेरि के फरक पर्छ र? किनकि तपाईँले सरकारी इन्जिनियर हुनुहुन्छ, यदि तपाईँ प्राइभेट इन्जिनियर हुनुहुन्थ्यो भने नि त होइन त्यो ठाउँमा बसेर एकचोटि बोलिदिनु न तपाईँले एज ए इन्जिनियर मात्रै, तपाईँ गभर्मेन्ट इन्जिनियर बिर्सिदिएर। अब यस्तो हो के अरे, अब काम गर्दै गर्दा चाहिँ सर अब हामीले चाहिँ के हुन्छ भने हाम्रो मेन एम के हुन्छ भने हामी ढलाइमा आफै पनि बसेका हुन्छौँ। सबै ढलाइमा बस्छौँ, प्रायः सबै ढलाइमा आफै पनि बसेर हामी जबसम्म ढलाइ हुन्छ तबसम्म हाम्रो एकदम प्रेजेन्स हुन्छ होइन, क्वालिटीमा एकदम पुरै ध्यान दिँदै गरिन्छ। तर कोही बेला के हुन्छ भने अब काम गर्दै गर्दा पनि हामीले फुल आफ्नो एफर्ट लगाए पनि होइन, कोही बेला चाहिँ अलिकति मिस भइदिन्छ कुनै हिसाबले। अब जस्तै हामीले काम गर्दै गर्दा चाहिँ अब कोही बेला मेसिनले गरिन्छ, मेसिनले गर्ने काम हो, कोही बेला चाहिँ मिस्टेक भइदिन्छ। सो त्यो तर त्यो हाम्रो ठुलो हामी भएर पनि ठुलो समस्या चाहिँ हुन दिँदैनौँ कहिले पनि होइन। सो सानो समस्या हुन्छ, त्यसले गर्दा चाहिँ अब तर यो समस्या त 2 करोड 60 लाख सानो होइन नि सर। 2 करोड 40 अरूभन्दा जनतालाई घाटा लागेको, सरकारलाई घाटा लागेको 2-2.5 वर्ष भनौँ न, त्यो पनि त सानो होइन। त्यो चाहिँ एउटा व्यक्तिगत इन्जिनियरको इगोले गर्न पाइन्थ्यो भन्ने हो सर। एज ए इन्जिनियर तपाईँले बोल्नु पर्दा, किनकि घर फिनिसिङ भइसक्यो, फर्स्ट फ्लोर फुटा भन्नु चाहिँ होइन, अब फुटेको सिसालाई जस्ता तस्तै बना भन्नु जस्तै हो नि त। तर पनि बनाउनु भयो, डक्टर होइन पिएचडी होल्डर ल्याउनु भयो, सर्टिफाई गर्नुभयो, आफ्नो ठाउँमा छ। तर त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने, प्राइभेट इन्जिनियर यो कन्सल्टेन्सीको इन्जिनियर तपाईँ हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला भन्ने कुरा। मैले चाहिँ अब के भन्नु त, त्यो यसको उत्तर तपाईँ कन्फ्युज हुनुहुन्छ। सङ्खुवासभा जिल्ला अस्पताल बन्यो। अब बन्दाखेरि अब सबै नक्सा विपरीत भयो कामहरू। अब यतापट्टि चाहिँ बाटै थिएन, यतापट्टि बाटो खोलेर मेन बाटोलाई चाहिँ बाइपास गरेर अब मेन इन्ट्रान्समा पोस्टमार्टम घर राखिएको छ। अब अस्पताल आज जिम्मा लाउने कुरो छ, अस्पताल जिम्मा लाउने कुरोमा यी टोयलेटहरू यहाँ छ, अब व्यवस्थित छैन कुनै पनि केही कुराहरू। अब कसरी उ गर्ने हो? अब एक टोलले मात्रै अब हामीले चाहिँ के भनेको थियौँ भने सबैलाई पाएक पर्ने गरी राखौँ, जस्तै यो बिचमा सेन्टर पोइन्टमा चाहिँ इमर्जेन्सी राखौँ, यसलाई बिचमा राखियो भने चाहिँ सबैलाई राम्रो हुन्थ्यो, सबैलाई पाएक पर्थ्यो भन्ने हाम्रो बुझाइ हो, मनसाय हो। अब त्यो पनि भएन। अब सबै कसरी यो एक ठाउँमा राखियो त्यो अब अस्पताल प्रशासनले अस्ति पनि हामी एकचोटि डेलिगेसन चाहिँ आयौँ, आउँदाखेरि अनि तपाईँले डिपिआरको प्रोजेक्टको फाइल हेर्ने केही पनि हामीलाई केही पनि देखाउनु पनि भएन उहाँहरूले। हामीले सोच्यौँ जे बन्छ राम्रै बन्छ होला भन्ने सोचियो, तर मेन बाटोलाई छोडेर उहाँहरूले शाखा बाटोतिर मेन इन्ट्रान्स बनाएर काम गर्नुभएको छ। अब को काम गर्नुभएको हो, कति पैसा खानु भएको छ, कति के गर्नुभएको छ उहाँहरूलाई नै थाहा छ। दुईपट्टि नै एक्जिट र इन्ट्री गर्न पायो भने चाहिँ सहजै हुन्छ। बिच भागमा इमर्जेन्सी राखेर दुईपट्टिबाटै एक्जिट राखौँ, दुईपट्टिबाटै इन्ट्रान्स राखियो भने सबैलाई पाएक पर्ने कुरा हो यो। हामी त त्यसमा चित्त दुखाइ केही पनि थिएन, तर एकपट्टि मात्रै प्रायोरिटी बढी दिएर एकपट्टि फोकस गरेर एकपट्टिलाई चाहिँ जुन मेन बाटो हो त्यसलाई चाहिँ छायामा पारियो भन्नु। ठ्याक्कै भन्नुपर्दाखेरि जनताले बुझ्ने भाषामा भन्दा इमर्जेन्सी र मर्चरीको भाग लाग्दा तपाईँहरूकोपट्टि चाहिँ मर्चरी पर्यो भन्ने हो। हाम्रो भागमा चाहिँ मर्चरी भन्दा पनि यो पोस्टमार्टम पर्यो। एकदम मेन इन्ट्रान्स यही हो झ्याल, यो झ्यालमा चाहिँ पोस्टमार्टम राखिएको रहेछ। धेरै मान्छे रुएको मात्रै देख्न पाइयो, रुएको मात्रै देख्न पाइयो। मेरो घर यही हो। अब यो झ्यालबाट हेर्दाखेरि के देखिन्छ दृश्य, यो टोयलेटको यत्रो वर्ष भयो यो बन्न थालेको, यसको बास्ना आउँछ राम्रोसँगले माथिबाट हरेर, बेलुका त्यही सुँग्ने हो, बस्ने हो। अब पोस्टमार्टम आउँछ होला, पोस्टमार्टमकै बास्ना सुँग्ने होला, बस्ने होला। त्यति साह्रो पनि नेगेटिभ त होइन होला, तर पनि सेन्टरमा इमर्जेन्सी राख्ने प्लानिङ त देखिएन। एकदम दुई साइडै हो। अब कस्तो चाहिँ भयो भने दाहिने होइन इमर्जेन्सी राख्ने कि देब्रे इमर्जेन्सी राख्ने भन्ने हो। दाजुको हिसाबले चाहिँ व्यावसायिक हिसाबले मात्रै सोचिदिनु भयो कि क्या हो? मैले व्यावसायिक हिसाबले सोचेको होइन। मैले मेरो के सोचाइ हो भने यता इमर्जेन्सी हुँदाखेरि अगाडिपट्टि ओपिडी काउन्टर राख्दाखेरि के फरक पर्छ र? होइन दुईपट्टि नै आखिर इमर्जेन्सी आउनेलाई
सहायक इन्ट्रान्सबाट आउँदा इमर्जेन्सी आयो ल हामीलाई ठिकै छ मान्यता हो अब यतापट्टि चाहिँ जुन मेन इन्ट्रान्स हो त्यहाँ ओपिडी राख्दाखेरि तपाईँले थाहा पाए अनुसार चाहिँ ओपिडी चाहिँ कहाँ छ त ओपिडी माथिबाट छ यो एक तला माथि तला माथिबाट ओपिडी राख्नु भएको छ जहाँ कि यो कसैले पाएको पर्दैन ओपिडी कुनै पनि अस्पतालमा मैले तलामाथि देखेको पनि छैन हस्पिटलहरूमा घुम्दाखेरि र इन्ट्रान्समा सब गृह देखेको छैन तपाईँको अमला उठाइरहँदाखेरि कता अध्यक्षपट्टि व्यवस्थापन समितिपट्टि व्यवस्थापन पनि कमजोरी छ यहाँ धेरै कमजोरी देख्छु म चाहिँ व्यवस्थापनको पक्षको कमजोरी पनि छ किनभने उहाँहरूले आफ्नो हिसाबले चाहिँ नि मोनोपोली हिसाबले गर्नुभयो बनाउनु भयो जस्तो लाग्छ अहिले आएर मलाई चाहिँ यस्तो होइन भने तपाईँले डिजाइन डिपिआरको प्रोजेक्ट देखाउनु पर्यो हामीलाई नक्सा देखाइदिनु पर्यो नक्सा अनुसारको काम भएको छ कि छैन यो बनाउनुभन्दा अगाडि हामीलाई पनि राखेर एउटा सार्वजनिक सुनवाई गरिदिएको भएदेखि हामी पनि सल्लाह दिन्थ्यौँ होला यहाँ यस्तो गर्नुपर्छ यहाँ यस्तो गर्दाखेरि ठिक हुन्छ कि भनेर केही सल्लाह त हामी पनि दिन्थ्यौँ होला फोटो र नक्सा त अनिवार्य टाँस्नुपर्छ तर यहाँ टाँसिएन सुरुदेखि अहिलेसम्म टाँसिएको छैन हेर्नुहोस् यहाँ कहीँ देख्नुभयो भने म के भन्ने छैन नक्सा पनि छैन फोटो पनि छैन स्पेसली डिपिआरको नक्सा सार्वजनिक गरोस् व्यवस्थापन समितिले नभए आपत्ति छ भन्ने तपाईँको आपत्ति छ यो डिपिआरको ऊ चाहिँ नक्सा चाहिँ हामीलाई देखाउनु पर्यो एकचोटि अनि हेरेर त्यो अनुसारको काम होस् भन्न चाहन्छु म हजुर हुन्छ हस् धन्यवाद नमस्कार हजुरको परिचयबाट सुरु गरौँ न सर नमस्कार म विवेक देव मेरो नाम विवेक देव म यहाँ सलनसरी तथा भवन निर्माण आयोजनाको इन्जिनियर अनि म यो सुरुदेखि नै यो जिल्ला अस्पताललाई निरीक्षण गर्दैछु हेर्दैछु अनि अहिलेसम्म चाहिँ आज हस्तान्तरणको दिन भएको हुनाले चाहिँ हाम्रो अब कार्यक्रम एउटा सानो रहेको छ र यो भवनको बारेमा विस्तृत जानकारी हेर्दा चाहिँ के देखिन्छ भने हामीसँग 3टा ब्लकमा छ ब्लक ए बी र सी जसमा हामी अहिले चाहिँ म ब्लक सीमा छु ब्लक सीमा अहिले म छु होइन अनि देन ब्लक ए र बी र सी भनेर चाहिँ यो हाम्रो यतापट्टिको चाहिँ ए हो भने यतापट्टिको बी हो भने यो ऱ्याम हामीसँग लिफ्ट पनि छ र हामी अहिले ब्लक सीमा छौँ सो हामीसँग अब ब्लक एमा चाहिँ के छ भने मोस्ट इम्पोर्टेन्ट कोठाहरू के छ भने अपरेसन थिएटरहरू सबै माइनर ओटी मेजर ओटी सबै हाम्रो ब्लक एमा छ भने ब्लक सीमा चाहिँ हाम्रो के अरे एक्सरेको रुमदेखि लिएर सबै होइन पोस्टमार्टमदेखि लिएर हजुर सर धन्यवाद सरलाई मैले यहाँ हेरेँ यहाँको जनताको आक्रोश बाहिर टोलवासीहरूको के छ भने जहाँ फेस बनाइयो त्यहाँ पोस्टमार्टम जस्तो राख्यो अहिले चाहिँ फेरि चेन्ज भएछ अनि इमर्जेन्सी बिचमा राख्ने सल्लाह थियो त्यो पनि होइन लेफ्ट साइडमा परेछ यो प्लानिङ बमोजिम हुन्छ कि मोनोपोली सार्न मिल्छ व्यवस्थापन समितिले प्लानिङको हिसाबले चाहिँ यो यस्तो हो प्लानिङ हाम्रो अलिक थोरै मात्रै चेन्ज भएको छ हाम्रो प्लानिङ हाम्रो हुँदा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयबाटै नक्सा बनेर आउने हो त्यहीबाट स्वीकृत भएको हुन्छ कुन कोठा कहाँ राख्ने कति साइजको राख्ने भन्ने कुरा सबै नक्साहरू त्यहीबाट होइन भेरिफाई भएर आएको हुन्छ तर पनि हामीले यता चाहिँ अलिक देखियो भने थोरै हाम्रो अलिकति चेन्ज भएको छ त्यो चेन्ज हुनु कारण के भने यहाँको आवश्यकता अनुसार यहाँको हाम्रो जिल्ला अस्पताल व्यवस्थापन समितिको आवश्यकता अनुसार कहाँ के राख्दा ठिक हुन्छ कुन अब अलिक नभए नि हुन्थ्यो इम्पोर्टेन्ट त्यो हो प्रायोरिटी हिसाबले चाहिँ कोठाहरू फेरबदल गर्न चाहिँ मिल्दो रहेछ प्रायोरिटी हिसाबले थपिएको आवश्यकता डिपिआर भन्दा फरक प्लानिङमा उद्घाटन गर्न मिल्छ भन्ने कुरा यहाँ पब्लिकको बुझाइ नि छ अब अहिले डिपिआर डिस्प्ले गरिदिनुहोस् भन्ने होइन जनताको माग भयो डिपिआरमा छ भने अगाडि फेसमै मर्चरी बसे पनि अथवा पोस्टमार्टम बसे पनि नो प्रब्लम अब्जेक्सन छैन तर यदि डिपिआरमा हेर्नु मिल्दैन भने एउटा टोललाई बाइस गरेर डम्पिङ साइड र एउटा टोललाई चाहिँ होइन आफ्नो पावर चल्छ भनेर बिजनेस साइट बनाइदिएको भन्ने आरोप छ सर प्लानिङमा तपाईँहरूलाई त्यो विषयमा हामीले त्यो बिजनेस भन्दा नि हाम्रो चाहिँ इम्पोर्टेन्स के हो त इम्पोर्टेन्ट अब के गर्दा ठिक हुन्छ सबै जनताले चाहिँ के गर्दा सबैले यहाँको लाभ उठाउन सक्छ होइन कसैले प्रब्लम नगरिकन सो के छ भने हाम्रो आवश्यकता हिसाबले हामीले प्लानिङमा अलिकति चेन्ज गरेको छौँ जस्तै हाम्रो चेन्ज हुनु धेरै पनि चेन्ज छैन हामीले अब कोठाहरू थुप्रो सानो कोठा टर्ने धेरै थिए त्यसले हामीले एउटा ठुलो बनाएको छौँ त्यति मात्रै चेन्ज हो होइन अनि इमर्जेन्सी चाहिँ हाम्रो सानो कोठा भयो हाम्रो यहाँको अस्पतालको हाम्रो मिसु साहबको हिसाबले चाहिँ हामीले के भने अलिकति त्यसलाई चाहिँ 2 ठाउँमा बनाएको छौँ होइन ओपिडी सेन्टर फर्स्ट ग्राउन्डको फर्स्ट फ्लोरको फेसमा राख्दा के हुन्थ्यो होला प्लानिङमा भन्ने सर इमर्जेन्सी ओपिडीहरू चाहिँ फर्स्ट फ्लोरमा सबै प्लान गरिदिनु भएको है थर्ड फ्लोरमा आएर ओपिडी बस्यो भन्ने कुरा नि त सर होइन हाम्रो त ओपिडी अब हाम्रो माथिबाट आएको नक्सा चाहिँ ओपिडी त्यतै राख्ने कुरा थियो कि नक्सा हिसाबले नै हामी गएको छौँ नक्साको हिसाबले पनि छ तर कहीँ चाहिँ फेरिदिनु भयो थोरै चेन्ज किन गर्नु पर्यो भने यहाँको आवश्यकता हिसाबले त्यो चाहिँ आवश्यकताले भन्नुभयो अथवा व्यवस्थापन समितिको भनाइमा व्यवस्थापन समिति त टोलको हिसाबले होइन साइड लिन सक्छ भन्ने कुरामा इन्जिनियरको हिसाबले चाहिँ तपाईँले त कङ्क्रिटली डिजाइनको हिसाबले बोल्नु पर्ला
अनि अहिले नै भनिदिइसक्नुभयो कहीँ चाहिँ हामीले सहमति गरेर सारिसक्यौँ भन्नु सहमति हुनाले नै यहाँको रिक्वायरमेन्ट हिसाबले चाहिँ गएको क्या थोरै धेरै चेन्ज भएको छैन थोरै चेन्ज एकदम न्यूनतम चेन्ज भएको खासै चेन्ज भएको छैन अनि उद्घाटन गर्ने बेलामा पनि व्यवस्थापन भइसकेको छैन र मेन ब्लकमा होइन ऊ बोर्ड सुत्दो पनि छैन भन्ने हिसाबले बोर्ड त यस्तो हामीले यो थानापट्टिकै गेटलाई बनाउँछौँ नि होइन सर यो हस्पिटल अब गेट यस्तो छ हामीले दुइटै बाटोलाई चाहिँ दुइटै इन्ट्रान्सलाई चाहिँ इक्वली इम्पोर्टेन्स दिनेवाला छ Equal, अब दुइटा किन बाटो बनियो त अब एक साइडबाट निस्किने अर्को साइडबाट एक्जिट गर्ने एक साइडबाट एन्ट्री गर्ने त्यस्तो हो ताकि हाम्रो एम्बुलेन्स आउने बेलामा आएको बेला चाहिँ के हुन्छ भने मुभमेन्ट गर्दाखेरि चाहिँ सजिलो होस् भनेर हो त्यो चाहिँ एकै ठाउँमा मुभमेन्ट नगर्न परोस् अनि प्रपरली यत्रो हस्पिटल बन्दा त्यो पार्किङको प्लानिङ देखिएन नि सर डिजाइनमा पार्किङको प्लानिङ अब हामीसँग अब ठाउँ हिसाबले चाहिँ हामीसँग जग्गा हिसाबले चाहिँ हामीले पार्किङमै राखेका छौँ भने त अगाडिपट्टि हामीले पार्किङ गर्न मिल्छ साउथ एलिभेसन होइन मिल्छ मात्रै हो व्यवहारिक हिसाबले तर मिल्छ प्लानिङ त प्लानिङ इन्डोरै हुनुपर्थ्यो होइन र सर प्रायः इन्डोर पार्किङ चाहिँ हाम्रो सर हामीले डिजाइन त्यस्तो गरेनौँ त्यस्तो गरेको छैन हामीले नभए त्यत्रो फ्ल्याटमा त अन्डरग्राउन्ड भएको भए धेरै गाडीहरू अब इभन अफिसियल गाडीहरू आफ्नै मात्रै हस्पिटलकै मात्रै नि बस्यो भने सेफ्टी त हुन्थ्यो नि त अब अन्डरग्राउन्ड गरायो भने चाहिँ हाम्रो के हुन्छ भने इम्पोर्टेन्ट कोठाहरू पुग्न नसक्थ्यो होइन तल चाहिँ मुनिबाट हाम्रो जुन छ इमर्जेन्सीहरू त्यो चाहिँ अकिपाई हुन्थ्यो होला होइन हामीसँग कोठाहरू पर्याप्त हामीले राख्न सक्दैन थियो होला त्यो अनि डिप ग्राउन्ड छिरेको भए भनेर डिप ग्राउन्ड त्यसको लागि अब के छ भने हाम्रो मेन जुन अब विभागबाट जुन बनेर आएको हुन्छ नक्साहरू सबै होइन त्यही हिसाबले चाहिँ हामी जानुपर्ने हुन्छ सर ठ्याक्कै यो प्रश्न त व्यवस्थापन समितिलाई पनि सोध्ने हो मैले चाहिँ हजुरलाई डिपिआरमा प्लानिङ बमोजिम सेटअप छ कि छैन भन्ने मात्रै क्वेसन 95% प्लानिङ बिजनेस हबको हिसाबले साइड लिनुभयो भनेर त मैले व्यवस्थापन समितिलाई सोध्नुपर्छ त्यो चाहिँ अब के भने हामीले अब ट्रस्टको रूपमा भन्नुपर्छ तर ठ्याक्कै भन्नुपर्दैन सर ठ्याक्कै एउटा कुराले चाहिँ हामी पत्रकारहरूलाई पनि के क्रस आयो भने अस्ति बनाएको जुन पोस्टमार्टम गृह थियो त्यो चाहिँ डेलिगेसन आयो भन्नु बित्तिकै सार्न मिल्थ्यो भने त जम्मै मिल्दो रहेछ भन्ने हो सर सार्नु भन्दा नि सर अब के छ भने त्यो त्यहाँ त अहिले त होइन बालरोग होइन परीक्षण के भएछ नि त जस होइन बाल चिकित्सकहरू बस्ने हुनुभएछ त्यहाँनिर चाहिँ होइन अस्ति डेलिगेसन आफ्टर यस्तो हाम्रो पोस्टमार्टम त जहाँ थियो पहिला त्यतै छ अहिले पनि होइन त्यहाँ त ब्यानर देखिएन सारिएर बाल होइन एमसिएच के चेन्ज भएको छैन त्यसमा चेन्ज हाम्रो के छ भने हामीले एक्स्ट्रा एड गरेको छौँ एक्जामिनेसन एन्ड ट्रिटमेन्ट भनेर कोठा छ एउटा त्यसलाई हामीले दुईवटा कोठा बनाएको छौँ होइन पहिला चाहिँ सिङ्गल थियो अहिले चाहिँ दुईवटा बनाएको छौँ किनभने त्यो ठाउँ बेड नपुगेको हुनाले चाहिँ अब अस्पतालबाट पनि कुरा आयो होइन यसो थप दिनुपर्छ भनेर जुन इम्पोर्टेन्ट कोठाहरू थियो जुन जसको खासै काम छैन खासै युजमा छैन त्यसले चाहिँ हटाएर बरु यो थपिदिनुहोस् भन्ने कुरा आयो अब अन्तिममा तपाईँ इन्जिनियर भएको हिसाबले अहिले हाम्रो सबैभन्दा बढी प्रश्न स्थानीय सरकारदेखि होइन ग्रास रुटसम्म र सिंहदरबारदेखि ओडारसम्म इन्जिनियरहरूसँग प्रश्न ठोकिन्छन् इन्जिनियरहरूले रातो मसी लाउँदाखेरि निर्माण व्यवसायीहरू रोकिनुपर्ने 10जनाभन्दा बढी निर्माण व्यवसायीले इन्जिनियर फल्ट छ भनेपछि होइन इन्जिनियर गलत हुने कि नहुने इन्जिनियरको सर्टिफिकेटमा क्वेसन आउनुपर्छ पर्दैन सर कहिलेकाहीँ इगोको हिसाबले मसी चल्दाखेरिको प्रश्नमा कानुन त्यहाँ संशोधन गर्नु जरुरी छ कि छैन किनकि इन्जिनियरको कारणले गर्दा राष्ट्रलाई त दोहन हुँदो रहेछ होइन किन एउटा डिजाइन फेलियर हुँदाखेरि पनि अनि त्यही अन्तर्गत चाहिँ कमिसन बेसमा कुरा नमिल्दाखेरि यो बिल्डिङले रेट्रोफिटिङ समेत पायो भन्ने कुरा छ नि सर तपाईँलाई के लाग्छ अब रेट्रोफिटिङ भन्ने चाहिँ अब के छ भने अब त सरले जुन भन्नुभयो होइन कि अब हामी कसैको पक्षमा हामी निष्पक्ष भएर हामीले काम गर्ने हो एज अ इन्जिनियर अब के छ भने के सही हो त क्वालिटी के हो होइन कुन डिजाइन फिजिबल छ यो ठाउँमा कुन हिसाबले जानुपर्ने हुन्छ त्यो हिसाबले हामी जान्छौँ हामी कसैको पक्षमा त्यसमा जाने त्यो कुरा हुँदैन हामीलाई जे डिजाइन हिसाबले जे सही हो त्यो हामी गर्छौँ त्योभन्दा एक्स्ट्रा हामी केही पनि गर्दैनौँ होइन क्वालिटी मेन्टेनको कुरा गर्दाखेरि क्वालिटी टेस्ट चाहिँ चौथो तल ढलान गरेर फिनिसिङ गर्दा जब फर्स्ट फ्लोरमा कमजोरी देखाइन्छ भने त्यसमा सरकारी इन्जिनियरको गल्ती हुँदैन अब यस्तो त मुनिको हरेक फ्लोरमा दुईटै इन्जिनियर बस्नुपर्छ भन्ने कुरा रहेछ नि त कानुनले त होइन ढलान गरेको दिन त्यो त बसेकै छ नि सबजना त बसे अनि बसेको छ भने त त्यो यो रेट्रोफिटिङको तलाको जिम्मा त सरकारले पनि आदि बिहोर्नु पऱ्यो नि एउटा निर्माण व्यवसायीलाई चाहिँ 2 करोड 60 लाख रेट्रोफिटिङ गर्न लाउँदै गर्दा फिनिसिङसम्म हेरेर इन्जिनियरले त्यो रिस्क लिनु पर्दैन सर तपाईँको मनमा एज अ तपाईँ नेपाली भएर बोल्नुहोस् तपाईँको बेलामा त्यो भएन होला तपाईँ पछि आउनुभयो होला यो डिजाइनमा सुरु डिजाइन पिरियडदेखि हुनुहुन्छ कस्तो भयो भने सर डिजाइन फेलियर हुँदाखेरि राष्ट्रलाई घाटा हुन्छ इन्जिनियरलाई कारवाही गर्ने कि नगर्ने र डिजाइन अनुसार काम गरेन भने ठेकेदारलाई घाटा हुन्छ रेट्रोफिटिङ गर्न लाउनु भयो चौथो तला फिनिसिङ सकियो अनि चौथो तला फर्स्ट फ्लोरको ढलान फुटाउनु भयो र रेट्रोफिटिङ गराउनु भयो र त्यसले 2-3 वर्ष चाहिँ राज्यलाई घाटा लाग्यो र ठेकेदारलाई 2 करोड 60 लाख घाटा लाग्यो मैले उहाँको बाइट लिइसकेँ भनेपछि त्यो कमजोरी सरकारी इन्जिनियरले आदि बोक्नुपर्छ पर्दैन भनेको
इन्जिनियरले चाहिँ आफ्नो हिसाबले चाहिँ आफ्नो एफर्ट लाएकै हुन्छ राम्रो काम गऱ्यौँ क्वालिटी काम गऱ्यौँ तर गर्दै गर्दा पनि के हुन्छ नि कोही अब यसलाई अवस्था के दिन्छ भने अब गर्दै गर्दा पनि हामी कति चुक भएको मैले धनकुटाकै इन्जिनियर तपाईँहरूको सहर विकासकै इन्जिनियर समथिङ राय सरसँग राय भन्ने कास्ट मैले सुने हजुर उहाँलाई सोधेँ अनि तपाईँको ह्युमेनिटिजको हिसाबले तपाईँको इन्जिनियरिङ टेक्स्ट बोर्डको हिसाबले चाहिँ फर्स्ट फ्लोर कमजोरी थियो भन्ने कुराहरू प्रमाणित हुन्छ भन्दा मेरो हिसाबले व्यक्तिगत हिसाबले भन्दा त हुँदैन सर चौथो तला ढलान गरिसक्दा क्र्याक आएन भने त्यो क्वालिटी नै हुनु पर्थ्यो तर त्यहाँ चाहिँ के भएको बुझिएन हामीले चाहिँ जनतालाई असुविधा भएकोले गर्दा छिटोभन्दा छिटो चाहिँ यो बिल यो हस्पिटल चाहिँ रिसिभ गर्नुपर्छ भन्ने मेरो चाहिँ एफोर्ट त्यहाँ लाग्यो सर तर मानवीयताको हिसाबले सोच्दाखेरि चाहिँ त्यो गलतै हो सरकारी इन्जिनियरको पनि गलत हो किनभने घर फिनिसिङ हुने बेलामा फर्स्ट फ्लोर फुटा भनेर ठेकदारलाई दुःख दिनु चाहिँ गलत हो भन्ने कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ अब यस्तो हो सर यसो हामीले चाहिँ के थियो भने अब काम त्यति बेला चाहिँ बिग्रेकै बेला चाहिँ अब टेस्ट गर्नुपर्ने पर्ने त्यही बेला हो भने भत्काउन सकिन्थ्यो सेकेन्ड फ्लोर न त होइन ढलान नहानिकन फर्स्ट फ्लोर चेक गर्नु पर्छ हाम्रो चाहिँ विभागबाट पनि सरहरू आउनुभएको थियो डिजी साहबहरू आउनुभएको थियो उहाँहरूले पनि प्रत्यक्ष रूपमा इन्सपेक्सन गर्नुभयो त्यो हेर्दा चाहिँ के देख्यो भने त्यो भत्काउनै पर्ने आवश्यकता छैन यसलाई चाहिँ हामीले रेट्रोफिटिङ गरेर चाहिँ पनि बचाउन सकिन्छ त्यस्तो खासै ठुलो समस्या पनि होइन जस्तो कुरा पनि आयो नि त त्यो फुटाउनै पर्छ भन्ने कुरा केही पनि त्यस्तो छैन के हुन्छ भने अलिकति अब हामीले टेस्ट गर्दै गर्दा चाहिँ के भएको थियो भने थोरै कतै भ्याल्यु कम आएको हुनाले चाहिँ थोरै त्यो पनि खासै मिनिमम होइन त्यो हामीले नेग्लेक्ट गर्ने नै हुन्थ्यो तर पनि अब के छ भने यसले चाहिँ अब यस्तो बेस्टै बनाऊँ भनेर चाहिँ रेट्रोफिटिङको प्रोसेसमा गइयो सो त्यो डिजाइन भयो रेट्रोफिटिङ आयो अनि डिजाइन रेट्रोफिटिङ भयो त्यसपछि टेस्ट पनि भयो फेरि स्ल्याब लोड टेस्ट अब भइसकेपछिको टेस्ट के हुन्छ त अब लोड हाल्ने होइन डेड लोड लगाएर चाहिँ यसलाई टेस्ट गरियो कतिको यो फिजिबल छ त पुरानै स्ल्याब जस्तो नयाँ स्ल्याब जस्तो छ कि छैन त्यो सो त्यस्तै सेम रिजल्ट आयो सो हामी एकदम ओके छ एकदम पर्फेक्ट छ यही रिजल्टमा त हाम्रो क्वेसन हो सर मन लाग्दाखेरि र भित्र मिल्दाखेरि त्यो पास भइहाल्ने क्वालिटी टेस्ट गुणस्तर भइहाल्ने अनि अन्तिममा भएन भने गुणस्तर शिक्षा अब चेक गर्नेमा पनि कमजोरी रहेछ सर एउटा मन्त्रालयको गुणस्तर अर्को मन्त्रालयले चेक गर्न नमिल्ने आफ्नो सडकको आफ्नै क्यु टेस्ट गर्ने टोली हुनुपर्ने अनि होइन बिल्डिङको सहरी विकासको आफ्नै हुनुपर्ने त्यसमा त जस लेनदेन नै देखिन्छ भन्छ नि सिधै 5% को लेनदेन हुन्छ भनिन्छ सर अब मानमर्दन नहोस् सरकारलाई सचेत गराउने काम मात्रै हो लेनदेनकै जुङ्गाको लडाइँभित्र यो बिल्डिङ फुटाइयो रेट्रोफिटिङ गरियो भन्छ नि सर तपाईँ इन्जिनियर एज अ भएर बोलिदिनु सर हामीले चाहिँ अब यो टेस्ट जुन भयो हाम्रो होइन रेट्रोफिटिङको जुन डिजाइन भयो त्यो हामीले आफैले गरे होइन नि त त्यो माथि फुलचोकबाट आएर टिम आएर होइन त्यो समस्या देखाइदिएर गएपछि त त्यो समाधान त खोज्दै पर्यो काहीँ न काहीँबाट तर यसको जिम्मेवारी त सरकारी इन्जिनियर पनि रहेछ नि त जुन दिन ढलान हुन्थ्यो त्यो दिन त दुइटै इन्जिनियरले होइन साइन गर्नु पर्दो रहेछ नि त त्यो विषयमा चाहिँ सरकारको इन्जिनियरले जिम्मेवारी नलिने रेट्रोफिटिङ गर्दाखेरि 2 करोड 60 लाखमा 1 करोड 30 लाख त सरकारले बोक्नु पर्थ्यो नि त भन्ने नि होइन भने जुङ्गाको लडाइँले क्वालिटी टेस्ट गरिदिने अनि फेल गराइदिने अनि ठेकदारलाई रुवाइदिने अनि सरकारको सम्पत्ति 3 वर्षसम्म लेन्दी गराइदिने सरकारलाई घाटा पुर्याइदिने यो बेला मैले अहिले पनि भने कानुनमा संशोधन गर्न जरुरी छ कि छैन आज तपाईँहरूले रातो मसी लाउँदा ठेकदारलाई अप्ठ्यारो पर्छ भने 10 जना ए लेभलको ठेकदारले सही गर्दा इन्जिनियरलाई कारबाही हुन्छ कि हुँदैन होला गलत गरेको कुरामा किनकि तपाईँले सरकारी इन्जिनियर हुनुहुन्छ यदि तपाईँ प्राइभेट इन्जिनियर हुनुहुन्थ्यो भने नि त होइन त्यो ठाउँमा बसेर एकचोटि बोलिदिनु न तपाईँले एज ए इन्जिनियर मात्रै तपाईँ गभर्मेन्ट इन्जिनियर बिर्सिदिएर अब यस्तो हो के अरे अब काम गर्दै गर्दा चाहिँ सर अब हामीले चाहिँ के हुन्छ भने हाम्रो मेन एम के हुन्छ भने हामी ढलाइमा आफै पनि बसेर हुन्छ सबै ढलाइमा बस्छ सबै ढलाइमा आफै पनि बसेर हामी जबसम्म ढलाइ हुन्छ तबसम्म हाम्रो एकदम प्रेजेन्स हुन्छ होइन क्वालिटीमा एकदम पुरै ध्यान दिँदै गरिन्छ तर कोही बेला के हुन्छ भने अब काम गर्दै गर्दा पनि हामीले फुल आफ्नो एफर्ट लगाए पनि होइन कोही बेला चाहिँ अलिकति मिस भइदिन्छ कुनै हिसाबले अब जस्तै हामीले काम गर्दै गर्दा चाहिँ अब कोही बेला मेसिनले गरिन्छ मेसिनले गर्ने काम हो कोही बेला चाहिँ मिस्टेक भइदिन्छ सो त्यो तर त्यो हाम्रो ठुलो हामी भएर पनि ठुलो समस्या चाहिँ हुन दिँदैनौँ कहिले पनि होइन सो सानो समस्या हुन्छ त्यसले गर्दा चाहिँ अब तर यो समस्या त 2 करोड 60 लाख सानो होइन नि सर 2 करोड 40 अरूभन्दा जनतालाई घाटा लागेको सरकारलाई घाटा लागेको 2-2.5 वर्ष भनौँ न त्यो पनि त सानो होइन त्यो चाहिँ एउटा व्यक्तिगत इन्जिनियरको इगोले गर्न पाइन्थ्यो भन्ने हो सर एज ए इन्जिनियर तपाईँले बोल्नु पर्दा किनकि घर फिनिसिङ भइसक्यो फर्स्ट फ्लोर फुटा भन्नु चाहिँ होइन अब फुटेको सिसालाई जस्ता तस्तै बना भन्नु जस्तै हो नि त तर पनि बनाउनु भयो डक्टर होइन पिएचडी होल्डर ल्याउनु भयो सर्टिफाई गर्नुभयो आफ्नो ठाउँमा छ तर त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने प्राइभेट इन्जिनियर यो कन्सल्टेन्सीको इन्जिनियर तपाईँ हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला भन्ने कुरा
मैले चाहिँ अब के भन्नु छ त्यो त्यसको उत्तर तपाईँ कन्फ्युज हुनुहुन्छ। धन्यवाद। यो प्रश्नको उत्तर आउँदैन पनि होला, यो नीतिगत प्रश्न पनि भयो र तपाईँलाई जिम्मेदारी र इमान्दारिताले बोल्न पनि दिएन। थ्याङ्क यू। हस्पिटलको फ्रन्ट अगाडिको पिक्चर हेरिदिनु सक्छ।